सरलाई कर्पोरेट नेपालमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। तपाईले नेतृत्व गरिरहनु भएको काठमाडौँ वर्ल्ड स्कुल अहिले नेपालमा चलेको एउटा शब्द छ जसलाई अधिक प्रयोग गरिरहनु भएको छ, हामी विश्वस्तरीय अर्थात् वर्ल्ड क्लासको एजुकेसन दिन्छौँ भनेर। यो एजुकेसनको क्लास, वर्ल्ड क्लास, नेसनल क्लास या लोकल क्लास चाहिँ कसरी डिफाइन गरिँदो रहेछ, त्यो बिचको भेद चाहिँ के हुने रहेछ, अलिकति बताइदिनुहोस्। हजुर, यसमा दुईटा कुरामा भिन्नता हुन्छ। एउटा भनेको करिकुलम, के पढाइन्छ पाठ्यक्रम, र दोस्रो भनेको कसरी पढाइन्छ। नेपालको राष्ट्रिय अथवा लोकल स्थानीय तौर तरिका अथवा पद्धति भनेको चाहिँ हाम्रो पुरानो चलनअनुसार एउटा पाठ्यक्रम छ जसले पाठ्यपुस्तक तयार गरेको छ सरकारले। त्यही पाठ्यपुस्तकलाई अक्षरशः पढाउने अनि त्यसलाई चाहिँ मुखजावत गरिसकेपछि त्यो विद्यार्थी एकदम राम्रो भयो भन्ने भावना छ। त्योलाई नै हामीले अहिलेसम्म चाहिँ नेपालको पुरातन पद्धति भन्न सकिन्छ। तथापि अहिले नेपाल पनि यसमा प्रगति गरिराखेको छ। नयाँ ढङ्गबाट जानुपर्छ भनेर धेरै ठाउँबाट चाहिँ आवाज उठेका पनि छन् र सरकारकै तौरबाट पनि प्रयास चाहिँ भइरहेको छ। र अब वर्ल्ड क्लास भन्नाले चाहिँ विश्वमा वैज्ञानिकहरूले अथवा शिक्षाविदहरूले यो बच्चाका चाहिँ यो मानसिक विकास कसरी हुन्छ भनी अध्ययन गरेर निकालेका शिक्षा नीतिहरूका आधारमा तयार पारिएको पाठ्यक्रम र त्यही अनुसारको तौर तरिकाले चाहिँ पढाउने, ताकि विद्यार्थीमा अन्तर्निहित क्षमताहरूलाई प्रस्फुटन गर्न मास्टरले सघाउने र त्यसको साथसाथै अन्य सेवा सुविधाहरू पनि उपलब्ध गराएर पढाउने नीतिलाई चाहिँ वर्ल्ड क्लास भनिन्छ। जस्तो आजका दिनमा हामी उत्तर आधुनिकतावादको कुरा गर्छौँ, ग्लोबलाइजेसनको कुरा गर्छौँ, यो इरामा आइसक्दा पनि त्यस्तो खालको विभेद चाहिँ कायमै रहेछ कि हामीले बुझ्ने बुझाउने प्रक्रियामा मात्रै समस्या भएको? अब नेपालकै सन्दर्भमा भन्नुपर्दाखेरि आज थोरै मात्र जनसङ्ख्या होला जो नेपाल र आफ्नो गाउँ ठाउँलाई मात्र सोच्दछ। प्राय जसो सबैजना ग्लोबल सिटिजन बनिसकेका छन् र संसारभरि नै यो लागु हुन्छ जस्तो मलाई लाग्छ। विशेष गरी अहिले यो टेक्नोलोजीले गर्दा अनि यो कम्युनिकेसनको विकासले गर्दाखेरि गाउँ ठाउँ जुनसुकैमा पनि सबैजना आज विश्वको बारेमा चिन्तन गर्छ, आफ्नो सानो छिमेकलाई मात्र होइन। त्यसैले यो ग्लोबलाइजेसन भन्ने चाहिँ अब हाम्रो घरायसी शब्द नै भइसक्यो जस्तो मलाई लाग्छ। त्यसो हो भने त एजुकेसन पनि सबै इक्वल हुनुपर्थ्यो होला, केही चाहिँ वर्ल्ड क्लास हुने, केही नेसनल या लोकल हुनुपर्ने त नहुनुपर्ने अवस्था हुन्थ्यो होला। त्यो बनाउन चाहिँ केले रोल खेलेछ बिचमा? यो हुनुपर्ने चाहिँ सबै ग्लोबल हुनुपर्ने हो है। तर फेरि त्यसमा अलिकति म पछि थप्छु पनि। ग्लोबल हुनुपर्ने हो किनभने आज हामी एकअर्कासँग मात्र यो कम्पिटिसन गरिरहेका छैनौँ, हामी सारा विश्वसँग नै प्रत्येक कुरामा यो कम्पिटिसन गरिरहेका छौँ। त्यसैले हामी जुनसुकै छिमेकी राष्ट्रका जनतासँग पनि कम्पिट गर्न सक्ने हामी बन्नु आवश्यक छ आज। र हाम्रो शिक्षा पद्धति ग्लोबल हुनुपर्छ। अब फरक कहाँनिर रह्यो भन्दाखेरि त्यो लेभलमा धेरै देशहरू विकसित देशहरू पहिले पुगिसके। हाम्रो टेक्नोलोजीको कारणले, हाम्रो आर्थिक स्थितिको कारणले अनि हाम्रा अन्य सीमितताले गर्दाखेरि त्यहाँ पुगिसकेका छैनौँ। हामी त्यता जाँदैछौँ, तर मलाई लाग्छ हामी छिटै त्यहाँ पुग्छौँ होला। हुनुपर्ने चाहिँ त्यही हो। तर पनि मैले फेरि दोहोऱ्याएँ, हाम्रा सीमितताले गर्दाखेरि हामी अलिकति उनीहरूभन्दा पछाडि परेका हौँ। तपाईँ अघि करिकुलमको कुरा गर्दै हुनुहुन्थ्यो, ग्लोबल सिटिजनसिप, ग्लोबल नलेज सेन्टरका कुराहरू पनि आइरहेका छन्। तपाईँले पढाउने जुन करिकुलम छ त्यो नेसनल हो वा त्यो इन्टरनेसनल्ली एडप्टेड हो? हामीले यहाँ पढाउने चाहिँ 1 देखि 5 कक्षासम्म पढाउने चाहिँ इन्टरनेसनल्ली एडप्टेड हो। तर भनेको हाम्रो नेसनल करिकुलमलाई हामीले एकदम त्यसलाई पनि अगाडि राखेका छौँ, आइपिसीलाई पनि अगाडि राखेका छौँ
र आइपिसीका राम्रा पक्षहरूलाई हाम्रो नेसनल करिकुलममा जोडेर पढाएका छौँ। त्यसैले हामीले नेसनल करिकुलमबाट बाहिर जान मिल्दैन, तर हाम्रो नेसनल करिकुलममा उसका राम्रा पक्ष जोडेर पढाउँदैछौँ। जहिले दुईटा चिज अलिकति विरोधाभास जस्तो देखिन्छ। हामी ग्लोबल्ली कम्पिटेटिभ प्रडक्ट तयार पार्नुपर्छ भनेर एकतिर भनिरहेका हुन्छौँ, अर्कोतिर हाम्रो परिवेश, हाम्रो माटो, हाम्रो आवश्यकता, हाम्रो सङ्घर्ष हामीले उपयोग गर्न सक्ने अवसर यी फरक सन्दर्भका छन्। त्यस कारण त्यसलाई पनि क्याटर गर्नुपर्छ भन्ने छ। कहाँनिर उभिने हो हामी? यो बहुत गाह्रो छ। अघि मैले यहाँ जोड्न खोजेको विषय पनि यही नै थियो कि हामी ग्लोबल भन्दैमा हामीले हाम्रो राष्ट्रियता, हाम्रो माटो, हाम्रो छिमेक कहिले पनि बिर्सन मिल्दैन, किनभने अन्तिममा सबैभन्दा महत्त्वपूर्ण त्यही नै हुन्छ हाम्रो लागि। त्यसैले हाम्रो त्यस कारणले पनि हामीले, मैले अघि भने काठमाडौँ वर्ल्ड स्कुलले पनि 1 देखि 5 सम्म आइपिसी करिकुलम दिन्छु भन्दै पनि हाम्रो राष्ट्रिय करिकुलमलाई अगाडि राखेर आइपिसीका नौला तौर तरिकाहरूलाई छिराएर नेसनल करिकुलमले जे दिनुपर्छ भनेको छ त्यो दिइराखेको हो। त्यसैले अब अप्ठ्यारो कहाँ छ भन्दाखेरि हामी विश्वसँग कम्पिट गर्न सक्ने पनि बन्नुपर्छ, तर त्यसको साथसाथै हामी हाम्रो आफ्नो राष्ट्रियता, हाम्रो मौलिक पहिचानलाई पनि गुमाउनु हुँदैन। यो कसरी मिसाएर जाने हो, आजको च्यालेन्ज नै यही हो। हाम्रो नेसनल करिकुलम बनाउने जुन सिडिसी छ त्यहाँ पनि यो विषयमा चर्चा छ र उहाँहरूको पनि प्रयास चाहिँ छ। जस्तो तपाईँले एकदम ठिक ठाउँमा ल्याउ पुर्याउनु भयो। आजका दिनमा हामीले सरसर्ती सोसाइटीलाई हेऱ्यौँ भने त्यहाँ उम्रिँदै गरेका कलिला पाना टुसाहरू, उनीहरू के भन्छन् भन्दा म पढ्छु, विदेश जान्छु, त्यसपछि उतै कतै पिआर होला, कतै ग्रिन कार्ड होला, वा त्यो प्रकृतिले उतै पर्मानेन्टली सेटल हुन चाहन्छु भन्ने एम बोक्ने पपुलेसन हामी ग्रो गरिरहेका छौँ। यसमा अलिकति फरक मत राख्न चाहन्छु म। प्लिज। मलाई लाग्दैन हाम्रा साना बालबालिकाहरू जन्मिँदैदेखि अथवा स्कुलमा जाँदाखेरि नै म ठुलो भएर विदेशमा पलायन हुन्छु, उतै बस्छु भन्ने सोच राख्दछन्। त्यो कदापि भावना हुँदैन। तर जब उनीहरू आफ्नो स्कुल एजुकेसन सिद्ध्याउँछन् तब उनीहरूले यहाँ अरू अवसरहरू के छन् त त्यो जब बुझ्न थाल्छन् नि, त्यसपछि अनि उनीहरूको दिमागमा के आउँछ भने मैले जसरी भए पनि विदेशमा गएर शिक्षा हासिल गर्नुपर्छ। एउटा समूह त्यो छ भने अर्को समूहलाई चाहिँ गरिबीले एकदमै गाजेको छ र उहाँहरू स्कुल एजुकेसन सकिसकेपछि उहाँहरूको दिमागमा एउटै मात्र कुरा जान्छ, म आफू र मेरो परिवारलाई उन्मुक्ति दिनको लागि मैले कमाउनुपर्छ र कमाउनको लागि नेपालमा अवसर उहाँहरूले देख्नुहुन्न। अवसर नभएका होइनन् तर अवसर देख्नुहुन्न र उहाँहरू विदेशै गएर कमाएर लिएर आउने भन्ने सोच्नुहुन्छ। यो दुई तरिकाले गइरहेका छन् हैन। अब विदेश गइसकेपछि जब शिक्षा हासिल गर्छन् नि, त्यसपछि अनि उनीहरू फर्कने चाहना सबैको हुन्छ। मैले नेपाली यति धेरै भेटेको छु विदेशमा, कसैले भन्दैन कि म नेपाल जान चाहन्न, तर उहाँहरू जहिले भन्नुहुन्छ जान चाहेर पनि म जान सकेको छैन। कारण उहाँहरू त्यही भन्नुहुन्छ, अवसर छैन, यो हुँदैन, त्यो हुँदैन। यसै शून्य भनेको 100 पुग्ने सुविधा हो, त्यो अपर्च्युनिटी हो। हामी यति धेरै अपर्च्युनिटी छ नेपालमा भनिरहेका छौँ, तर हाम्रा दाजुभाइ, हाम्रा दर सन्तानहरू अपर्च्युनिटी छैन भनिरहेका छन्। भनेको हामीले आजसम्म जे प्रणाली विकास गऱ्यौँ, नलेजको जे श्रृङ्खला यहाँसम्म ल्याइ पुर्यायौँ, त्यो श्रृङ्खलाले त्यसलाई क्याटर गर्न सक्ने अवस्था बनेन छ। अब मैले अलिकति फरक प्रसङ्ग गरेँ। नेपालमा धेरै परिवर्तन आए, एकदम धेरै समयमा आइराखेका पनि छन् होइन। उथल पुथल धेरै भइसके, तथापि कहिले पनि परिवर्तन चाहिँ आएन, जस्ताको तस्तै छौँ। शिक्षामै तपाईँले हेर्नुभयो भने करिकुलम धेरैचोटि रिभाइज भएको छ र हाम्रो करिकुलम अरू संसारका करिकुलमभन्दा खासै त्यति पछाडि छैन, एकदम उच्च स्तरीय नै छ। यी सबै हुँदै पनि हामी किन प्रगति गर्न सकिरहेका छैनौँ भन्दा हाम्रो सबैभन्दा ठुलो कुरो हो गरिबी र त्यसको साथसाथै हाम्रो कल्चर। जबसम्म हाम्रो सोच्ने तौर तरिका, हाम्रो कल्चर परिवर्तन हुँदैन, यो देशमा नेता फेर्नुहोस्, सिस्टम फेर्नुहोस्, जे फेर्नुहोस्, केही पनि परिवर्तन हुनेवाला छैन।
हाम्रो सोचाइ, सोच्ने तरिका र हामी दुःख लाग्छ यसमा कि धेरै वर्ष अगाडि यो देशमा सम्पत्ति धेरै हुने मान्छेलाई ठुलो भन्ने खासै गरिँदैन थियो। ज्ञान गुण जानेको मान्छे त्यसलाई ठुलो मान्छे भनेर इज्जत कदर गर्ने चलन थियो ऋषिहरूका समयदेखि नै, हिजो अस्तिसम्म पनि। तर आज कसरी कमाए मतलब छैन, जोसँग सम्पत्ति छ त्यो ठुलो, जोसँग छैन त्यो नकमा, त्यो बिकामा भयो। यो समाजको यो एउटा सोचाइ, यो कल्चर जुन छ यसले गर्दाखेरि हाम्रा बालबालिकाहरूमा पनि हामी पढाउने मास्टरमा जो कोहीले हामीले पढाउँदाखेरि बाहिर चाहिँ तिमी यसो गर्नुपर्छ उसो गर्नुपर्छ भने तापनि हामीलाई भित्र थाहा छ अन्तिममा कमाउनुपर्छ, नकमाएसम्म यसको कुनै तत्त्विक अर्थ छैन। हो यो सोचाइले चाहिँ आज यो सबै बिगाइरहेको समाजमा स्थापित मान्यता जस्तो आफू उस्तै च्यापो, सोसाइटी यस्तो रहेछ। यहाँ यसलाई यो दुष्चक्रबाट माथि उठाउन कसै न कसैले त हिम्मत गर्नुपर्छ। त्यो हिम्मत मात्र नभएर दायित्व पनि होला। कसले कति कति दायित्व बोध गर्ने, त्यसको नेतृत्व लिने, त्यसको 1 नम्बर 2 नम्बर 3 नम्बर कसरी डिफाइन गर्ने? यो सबैले आफ्नो ठाउँबाट आफ्नो आफ्नो भूमिका खेल्नुपर्छ, अनि मात्र यो सम्भव छ। सायद सुरुवात माथिबाटै हुनुपर्छ भन्छन् होइन, तर उहाँहरूले मात्रै चाहेर पनि हुँदैन। यो सबैले आफ्नो ठाउँबाट आफ्नो भूमिका पुरा गर्नुपर्छ, मलाई चाहिँ त्यही लाग्छ। हामी अलि बढी चिन्ता व्यक्त गर्दैछौँ समग्र देश, हामीले तयार गर्दै गरेको जनशक्ति, हामी हिँड्दै गरेको बाटोप्रति अलिकति फर्क्यौँ कसरी त भन्दा तपाईँले अघि भनिहाल्नु भएको थियो हाम्रो करिकुलम वर्ल्ड क्लासकै छ। त्यसो भन्दै गर्दा पनि आज यहाँ ब्याचलर्स गरेको एउटा नेपाली युवक वा युवती विदेशको कुनै युनिभर्सिटीमा कलेजमा पढ्न गयो भने उसले त्यहाँ गएर ब्याचलर्स नै पढ्नुपर्ने रहेछ। त्योभन्दा यहाँ पढिसकेको कोर्स रिपिट गर्नैका लागि जानुपर्छ। त्यो बिचको ग्याप चाहिँ कसरी क्रिएट भएछ? त्यो मिसकम्युनिकेसन हो वा हामीले केही कुरा त्यो चाहिँ मिसकम्युनिकेसनै हो जस्तो मलाई लाग्छ। केही वर्ष अगाडि है जब म आफै भनौँ न म विदेशमा पढ्दाखेरि त्यति बेला थियो ठ्याक्कै यहाँ ब्याचलर्स गरेर गएको विद्यार्थीले त्यहाँ 1 वर्षको थप कोर्स गरेर मात्र मास्टर्स गर्न पाउँथ्यो। त्यसको कारण थिए उनीहरू कति वर्ष ब्याचलर्स डिग्री गर्छन् र हामी कति वर्ष गर्छौँ। हामी कहाँ 2 वर्ष मात्र हुन्थ्यो त्यति बेला, त्यसलाई अर्डिनरी भनिन्छ। उनीहरू 3 वर्ष या 4 वर्ष गर्थे, त्यो अनर्स हुन्थ्यो। त्यसैले त्यो कोर्स पुरा गर्नको लागि पनि उहाँहरूले थप राख्नुभएको थियो। तर मलाई लाग्दैन अहिले नेपालबाट ब्याचलर्स पढेर जानुभएको जसले 4 वर्ष अनर्स गरेर जानुभएको छ नि उहाँहरूले ब्याचलर्स दोहोऱ्याउनु पर्छ जस्तो मलाई लाग्दैन। म चाहिँ यसमा अनभिज्ञ छु। के ब्रिजिङ चाहिँ हुन्छ होला बिचमा? अघि तपाईँले भन्नुभयो अहिले त्यो आवश्यक छ जस्तो लाग्दैन, किनभने संसारभरि जस्तै अब अमेरिका पढ्न जाने भनौँ, अस्ट्रेलिया पढ्न जाने, बेलायत पढ्न जाने सबैले के चाहिँ खोज्नुहुन्छ भन्दा जिआरई अनि त्यसपछि अब यो आइएल्स यिनीहरू खोज्छन् होइन, त्यो ल्याङ्ग्वेजको कारणले अथवा एउटा मिनिमम रिक्वायरमेन्ट युनिफर्मिटीको लागि खोज्ने हुन्। तर छुट्टै नेपालबाट आउनेले चाहिँ ब्रिज कोर्स गर्नुपर्छ भन्ने अहिले त्यो सिस्टम छ जस्तो मलाई लाग्दैन, विगतमा थियो। अब हामी काठमाडौँ वर्ल्ड स्कुलतर्फ फर्क्यौँ। नेपालमै काठमाडौँ वर्ल्ड स्कुलले जसै गरी वर्ल्ड क्लासको एजुकेसन दिन्छौँ भनेर खुलेका थुप्रै शैक्षिक संस्थाहरू छन्, खुलेका छन्, दाबी गर्छन् हो होइन, त्यो पछि तथ्यले प्रमाणले बताउला। तिनीहरूलाई छोडेर एउटा अभिभावकले आफ्नो सन्तानलाई यो इन्स्टिट्युसनमा किन पठाउने? अब उहाँहरूले पनि यस्तै खालको अब करिकुलमहरू त दिनुभएकै छ होइन, त्यसमा छान्नुपर्ने उहाँहरूले हेर्नुपर्ने के हुन्छ भने कसले कतिको कमिटेड भएर अथवा त्यसको भाव अनुसार चाहिँ त्यो काम गरिरहेको छ छैन, यही मात्रै हेर्ने, फरक यतिमै मात्र हुन्छ जस्तो लाग्छ। मैले अघिको प्रसङ्गमा अलिकति जोडेँ कि हामीले अहिलेको सोचाइ जुन छ नि हाम्रो यो समाजको जुन एउटा सोचाइ छ कि पैसै सबैभन्दा ठुलो कुरो हो र यसको लागि जे पनि गर्नुपर्छ भनेर समाजले भन्छ, तथापि कुनै पनि किताबमा यो कुरो लेखिएको छैन, कुनै पनि करिकुलममा यो कुरो भनिएको छैन र कुनै पनि मास्टरले कुनै पनि शिक्षकले विद्यार्थीलाई यो पढाउँदा पनि पढाउँदैन, भन्दा पनि भन्दैन।
तर हामी चाहिँ कमसेकम यहाँनिर विद्यार्थीहरूलाई त्यो भावनाबाट अलिकति बाहिर निकाल्न खोज्छौँ। समाज भनेको महत्त्वपूर्ण हो। अब समाजको कसरी भावना सिकाउने भन्दाखेरि उनीहरू साथी बिचमै हुन्छ नि, सहकार्य गर्न चाहिँ सानैदेखि त्यसलाई चाहिँ जोड दिने, कम्पिटिसन होइन। हाम्रो पुरानो कल्चरमा के छ त, विद्यार्थीलाई जसले त्यो मुखजावत भन्न सक्यो ऊ राम्रो भन्यो, त्यसलाई सेवासी गर्यो, जसले गर्दैन त्यसलाई कुटाइदियो होइन। त्यही नै त्यो कम्पिटिसन सिर्जना गरिदिने। हामी कहाँ चाहिँ यो कम्पिटिसन होइन, सहकार्य गर्नुपर्छ र टिममा काम गरियो भने सफल हुन्छ भन्ने कुरो सानैदेखि त्यो 1 कक्षादेखि नै हामी त्यो सिकाउँदै लान्छौँ। र एकले अर्काका यो विविधताहरू हुन्छ नि त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भनेर हामी त्यो सिकाउँदै जान्छौँ उनीहरूलाई। अनि यस्तै थुप्रै कुराहरू चाहिँ अहिलेको यो हाम्रो वर्ल्ड क्लास भनेको चाहिँ त्यहाँनिर हो फरक। यी कुराहरूलाई अब शिक्षकले कति समर्पित भएर त्यो गरिराखेका छन् त? उहाँहरू सिम्पली यो गर्नुपर्छ भनेको भरमा गरिराख्नु भएको छ अथवा आत्मीयदेखि यो चाहिँ सही हो र मैले यसरी नै गर्नुपर्छ भनेर समर्पित भएर गर्नुभएको छ? यहीँनिर फरक हो जस्तो लाग्छ। अरूले त्यो गरेको छैनन् मैले भन्दिनँ, मैले यति मात्र भन्न चाहन्छु हाम्रा शिक्षकहरूप्रति चाहिँ मलाई विश्वास छ उहाँहरू साँच्चै त्यसमा चाहिँ समर्पित हुनुभएको छ। उहाँहरू त्यसमा कन्भिन्स हुनुहुन्छ कि यो तरिका नै सबैभन्दा राम्रो हो र म चाहिँ शिक्षक भन्दा पनि म एउटा फेसिलिटेटर हो भनेर चाहिँ उहाँहरूमा विश्वास छ। त्यसले गर्दा त्यो कक्षामा जुन एउटा आत्मीयता अनि बच्चाले खुलेर आफूलाई प्रस्फुटन गर्ने, नहिचकिचाउने अनि आफ्ना मनका कुराहरू राम्रा नराम्रा सबै भन्ने अनि त्यसपछि अरूले उसलाई चाहिँ तैँले नराम्रो भनिस् यस्तो भनिस् भनेर नहोच्याउने, कदर गर्ने यो वातावरण चाहिँ यहाँ सिर्जना छ। तपाईँले प्रदान गर्ने शिक्षा दिने जनशक्ति त्यो स्वदेशी कति छ, विदेशी कति छन्, कसरी व्यवस्थापन गर्नुभएको छ त्यसलाई? हामी कहाँ स्वदेशी छन् तर विदेशी तालिम भएका छन्। सबै विदेशी तालिम भएका पनि होइन, निकैजना विदेशी तालिम भएका हुनुहुन्छ र उहाँहरूले आएर अरूलाई तालिम गर्नुभएको छ। तर सबैभन्दा चाहिँ त्यो बेलामा प्रत्येक हप्ता त्यो रिभ्यू गरिरहनुहुन्छ अनि एकले अर्कोलाई चाहिँ सघाइरहने त्यो टिम स्पिरिट चाहिँ एकदमै छ। यो डाइनामिक जनशक्ति तयार पार्नलाई त मेहनत गर्नु पर्यो होला। सोसाइटीका क्रिम पिपललाई तपाईँका इन्गेज गर्न त्यो कसरी सम्भव भयो, कसरी जोड्नु भयो त्यो क्रिम नलेज भएको पपुलेसन? यो सोच हुन्छ नि, म गर्छु भन्ने सोच बोकेका मान्छे समाजमा एकदम धेरै छन्। मैले विदेशमा पनि देखेँ, नेपालमै पनि देखेँ। झट्ट हेर्दाखेरि एकदमै यो त खतमै होला भन्ने त्यो युवाहरू हुन्छन् कि उसको लवाई खवाई सबै हेर्नुहोस् होइन, त्यो देख्दाखेरि नै उसँग टाढा बस्नुपर्छ, यो त विकृति नै हो जस्तो देखिन्छ। तर बिस्तारै उसँग कुरा गर्दै जानुहोस् होइन, सम्बन्ध गर्दै जानुभयो भने थाहा हुन्छ ऊ पनि कति आत्मीय छ, कति राम्रो सोच गरेको मान्छे छ। उसको प्रेजेन्टेसन अलिकति फरक होला, उसको सोचाइ फरक होला, तर एकदम राम्रो मान्छे हुन्छ। प्रायः सबै त्यो भावना हुन्छ कि। र जब युनिभर्सिटी कलेज कोही एउटा जागिर खानलाई अथवा आफू समाजमा केही गर्नलाई आउँछ नि, त्यति बेला म खराब हुन्छु भनेर आउने एकदमै थोरै होलान्। प्रायः सबै म राम्रो गर्छु, मलाई अवसर पाऊँ भन्ने हुन्छन्। हामीले के गर्छौँ भने त्यो जनशक्तिलाई नियुक्ति गर्ने हो र त्यो हाम्रो सोचाइसँग मिल्ने खालका जनशक्तिलाई ल्याइसकेपछि उहाँहरूलाई अनि हामीले चाहे अनुसारको तालिम दिने, हामी खर्च गर्छौँ, हामी मेहनत गर्छौँ, लगानी गर्छौँ र यो जनशक्ति तयार हुन्छ। तपाईँले बिचमा प्रारम्भका दिनमा एउटा अघोषित घोषणा गर्नुभएको थियो, हामी कहाँबाट विदेशमा पढ्न उच्च शिक्षा नभनौँ, त्यसलाई माध्यमिक तहको +2 लेयरसम्म विदेशमा गएर पढ्न रुचाउने एउटा ठुलो घरानिया जनशक्ति छ, त्यसलाई क्याटर गर्छौँ भन्नुभएको थियो। त्यो क्याटर गर्ने प्रोसेसमा कतिको सफलता पाइएछ? अब हामी अहिलेसम्म सन्तुष्ट छौँ, किनभने हाम्रो भर्ना जुन छ नि आजसम्म दुःख मनाउनु पर्ने छैन। हामीले चाहेअनुसारको भर्ना भइरहेको छ।
किनभने यो सुरुवात छ। हामी बिस्तारो एकैचोटि पुरै स्कुल भरेर चाहिँ आजको भोलि नै हाम्रो लगानी उठाउँ अथवा सबै समाजलाई भनौँ कि हामी यति सफल भयौँ, हामी त्यो चाहँदैनौँ। किन हामी विश्वास गर्छौँ परिवर्तन बिस्तारो आउनुपर्छ। आजको भोलि धनी हुने प्रवृत्ति जुन हाम्रो समाजमा छ त्यो गलत हो र हामी साँच्चै हाम्रो मिसनमा सफल हुने हो भने ठुलो सङ्ख्या एकैचोटि भर्ना गऱ्यौँ भने हामी डुब्छौँ। हामी सानोबाट हाम्रो मिसनलाई चाहिँ अगाडि बढाउँदै जाने हो भन्ने सोच भएकोले हामीले चाहेको विद्यार्थी आज यहाँ आएको छ। हामीले चाहेको वर्गले विद्यार्थीहरू यहाँ पठाइरहेका छन् किनकि हाम्रो फीहरू सबै जुन छ नि त्यो त्यही वर्गलाई लक्षित छ। त्यस कारणले हामी यो मिसनमा सफल छौँ र अघि बढिरहेका। जस्तो केही त्यस्ता उम्दा उदाहरण जस्तो म चाहिँ मेरो सन्तानलाई फलानु देशमा पठाउन चाहन्थेँ, तपाईँहरू आइदिनु हो, मैले पठाएर यहीँ पढाएँ, त्यस्तो केही उम्दा इक्जाम्पल प्रशस्त छन्। मैले पठाउँथेँ त्यस कारणले राखेँ मात्र होइन कि म विदेशमा थिएँ र मेरो बच्चाहरूलाई चाहिँ यहाँ पठाएको छु भनेका पनि छन्। विदेशमा अभिभावक हुनुहुन्छ र उहाँहरूले यहीँ पढाइराख्नु भएको छ। उहाँहरू त्यो एउटा भनौँ न यो सानो जागिर गर्न उता बस्नु भएको होइन कि पुरै परिवारै उतै माइग्रेट गर्नुभएकोहरू पनि यहाँ पढाउने हुनुहुन्छ। कुन कुन स्ट्रिममा कुन कुन लेभलमा कति क्षमतामा कति विद्यार्थी पढाउनुहुन्छ आजका दिनमा? अहिले हामी 1 देखि 9 कक्षा पुग्यौँ। 1 देखि 9 कक्षामा हाम्रो अहिले त झन्डै लगभग 200 को सङ्ख्यामा मात्रै छन्। हाम्रो कक्षाहरू साना साना छन् तर माथि अब अर्को वर्ष 10 हुँदैछ। तर हामीले सुरुदेखि नै +2 गऱ्यौँ। +2 मा चाहिँ अहिले यो तेस्रो ब्याच अब भर्ना हुँदैछ र +2 मा हामी टोटलमा झन्डै 500 को हाराहारीमा छौँ। यो एक्सपेक्टेसनको कति प्रतिशत मान्नुहुन्छ यहाँले? तल त हामी झन्डै आधी जस्तो भयो भनौँ है एलिमेन्ट्रीमा। माथि +2 मा चाहिँ हामी फुल क्यापासिटी नै भन्छु यसलाई मैले। झन्डै फुल क्यापासिटी हो माथिल्लो तहमा चाहिँ। यति ठुलो लगानी अब यो पूर्वाधारको साम्राज्य नै देखिन्छ, विस्तार गरिसक्नु भएको छ, ठुलो लगानी गर्नुभएको होला। शिक्षा यो सामुदायिक टाइपको सामाजिक सेवा टाइपको व्यवसाय हो। कति वर्षमा लगानी उठाउने, स्लाइटली प्रफिटमा जाने, प्रफिट नभनौँ त्यसलाई मार्जिन भनौँ या यहाँहरूको भाषामा जे भन्दा पनि हो, त्यस्तो खालको प्लानिङ चाहिँ कसरी सेट गर्नुभएको छ? अब यो प्लानिङको विषयमा चाहिँ भनौँ न कति वर्षभित्रमा यसको लगानी उठाउने भन्ने पक्कै पनि यसको एउटा योजना चाहिँ छ नै होइन। जसले लगानी गर्नुभयो यसका फाउन्डरहरू हुनुहुन्छ, उहाँहरूले एउटा बृहत चित्र त कोर्नु भएकै छ। तर त्यो विषयमा मलाई चाहिँ त्यति ज्ञान भएन होइन र बोल्नु पनि उचित छैन किनभने मलाई ज्ञान नभएकै विषय हो यो। तर जे जति मैले उहाँहरूको मुखारबिन्दबाट सुनेको छु र अहिलेसम्म व्यवहारमा देखेको छु, अहिलेसम्म उहाँहरू यसबाट रिटर्न लिने होइन, यसमा चाहिँ लगानी गरि नै रहनु भएको छ। किनभने अझै पनि बन्ने क्रमहरू छन्। झन् यो वर्ष त अब स्कुल सञ्चालन भनौँ न तलब कसरी खुवाउने भन्ने सबै देशभरि नै समस्या रहिरहेको बेलामा यसबाट नाफा कमाउन त कुरै उठेन। तर अहिलेसम्म चाहिँ उहाँहरूले प्रष्ट भनिरहनु भएको छ, हामी यो संस्था बनाएको नाफा कमाउनलाई होइन, दूर भविष्यमा यसको लगानी जिरोमा आउनुपर्छ होइन। यो आफै बन्नु चाहिँ पर्छ, त्यो हाम्रो चाहिँ ब्याङ्कको ऋण त तिर्नुपर्छ हामीले, तर हामी नाफा कमाउनलाई होइन। हाम्रा अरू बिजनेसहरू छन् जहाँ हामी कमाउन सक्छौँ। तर यो भनेको चाहिँ एउटा मर्ने बेलामा पनि गर्व गर्न पाइयोस् कि देशमा मैले सामाजिक काम गरेँ र एउटा ठुलो संस्था बनाएँ र एउटा उदाहरणीय संस्था बनाएँ भन्ने चाहिँ भन्न सकौँ भनेर चाहिँ उहाँहरू भनिराख्नु भएको छ। र अहिलेसम्म हामीलाई उहाँले यही भन्नुहुन्छ, डे टु डे रनिङको यो साधारण खर्च जुन हुन्छ नि त्यो तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूले कमाउनुहोस्, त्यसैबाट म्यानेज गर्नुहोस्। तर यो यसलाई वित्त विकास गर्ने अनि नयाँ संरचनाहरू थप्ने, नयाँ प्रोग्राम थप्ने, यो सबै काम हामीले गर्छौँ। अहिलेसम्म हामी यहाँबाट उठाएर गरौँ भन्ने अहिलेसम्म चाहिँ भन्नुभएको छैन। तपाईँले भनिहाल्नुभयो यसलाई जीवनको
उत्तरार्धमा यसका फाउन्डरहरूले गर्व गर्न लायक विषय सम्झिने देखिने अवस्थामा पुर्याउँ। तपाईँ आफै एउटा त्यस्तै इन्स्टिच्युटबाट उठेर आउनुभएको मान्छे, हजुर। तपाईँको जीवनका आरोह अवरोह सङ्घर्ष सफलता कसरी जोडिँदै यहाँसम्म आइपुग्नुभयो? अब हजुरले भन्नुभयो त्यस्तै एउटा इन्स्टिट्युट भन्नुभयो होइन, म त्यस्तै ठुलो इज्जत र सम्मान देशमा सम्मान भएको संस्थाबाट उठेर आएको हो। तर यी दुईवटा संस्थाका प्रकृति चाहिँ नितान्त फरक छन् होइन। यो व्यक्तिको लगानी हो भनेदेखि त्यो राष्ट्रको लगानी हो, अझ अन्तर्राष्ट्रिय लगानीमा भनेको स्कुल हो। यसमा अस्ति हाम्रो पूर्व योजना आयोगको उपाध्यक्षज्यू आउनुभएको थियो। उहाँले माथि चढेर हेर्नुभयो अनि उहाँले भन्नुभयो प्राइभेट संस्थाले पनि यत्रो लगानी गरेर होइन यस्तो संस्था सृजना गर्नु भनेको यो कदर गर्नुपर्छ र राष्ट्रले यस्तो कुरालाई चाहिँ प्रोत्साहन गर्नुपर्ने नै हो भनेर उहाँले भन्नुभयो। अब म आफ्नो विषयमा कुरा गर्दाखेरि बुढाङ्गन स्कुलबाट मेरो शिक्षा सुरु भएको भन्नुपर्छ। हुन त मेरो शिक्षा तेह्रथुम जिल्लाबाट सुरु भएको हो, तर 4 कक्षादेखि नै राष्ट्रले लगानी गरेर मलाई पढायो बुढाङ्गन स्कुलमा। त्यसपछि त्यहाँ पढिसकेपछि बेलायत गएर पढेर अनि फेरि फर्केर बुढाङ्गन स्कुलमै 26 वर्ष सेवा गरेर त्यसको उच्च ओहदासम्म पुगेर म चाहिँ अहिले यहाँ काठमाडौँमा आएको छु। अब यी दुईवटा फरक प्रकृतिका भए तापनि कहाँ चाहिँ मेल खान्छ भन्दा अहिलेसम्म चाहिँ मेल खाइरहेको मैले देखेको र भविष्यसम्म पनि मेल खान्छ भन्ने मलाई विश्वास चाहिँ केमा छ भने यी दुवैको उद्देश्य एउटै छ। वर्ग जुनलाई समेट्ने हो त्यो फरक होला, तर उद्देश्य चाहिँ एउटै छ, राष्ट्रलाई केही गरौँ। त्यो पूर्ण रूपमा राष्ट्रको लागि समर्पित हो र यो पनि समाजको लागि चाहिँ हामी केही गरौँ भनेर लागेको संस्था हो। त्यस कारणले पनि म यहाँ आज हुन्छ नि खुसी भएर काम गरिरहेको छु। धनी अघि सुरुमै हजुरले भन्नुभयो यहाँको धनी वर्गहरू जसले यहाँको शिक्षामा चित्त नबुझाएर बाध्यताका साथ विदेश पठाएर देशको सम्पत्ति बाहिर लान बाध्य हुनुहुन्थ्यो, उहाँहरूको सम्पत्ति यहाँ राख्नु, ती सन्ततिहरूलाई नेपाली कल्चरमै हुर्काएर नेपालमै गर्व गर्ने, म नेपालमै पढेँ हुर्केँ भन्ने बनाउनु भनेको पनि राष्ट्रलाई दिनु नै हो। त्यसैले यसको पनि त्यत्तिकै ठुलो भूमिका छ जस्तो मलाई लाग्छ। जिज्ञासाहरू सकिए जस्तो छ। तपाईँलाई अन्तिममा यति चिज अझै थपौँ भन्ने केही फिल भएको छ भने प्लिज। त्यस्तो केही पनि छैन, धेरै कुराहरू हजुरहरूले सोधि नै सक्नुभयो। मैले समग्र हाम्रा सम्भावित अभिभावक विद्यार्थीहरूलाई यही आग्रह गर्छु कि हामीमा विश्वास गर्नुहोस्। हामी एउटा निश्चित उद्देश्यले अघि बढेका छौँ। देशमा शिक्षामा सुधार गर्न कसै न कसैले कहीँ न कहीँबाट थाल्नुपर्छ भन्ने हामीलाई लागेर नै हामी यसमा एउटा उदाहरण बन्न सक्छौँ भन्ने दृढ विश्वासका साथ अघि बढेका छौँ। तथापि सबैको साथ सहयोगले मात्र यो अघि बढ्ने हो। त्यसैले हजुरहरू सबैको साथ सहयोगको हामी अपेक्षा गर्दछौँ। हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।